नमस्कार। सम्पूर्ण फेसबुक लाइभमा काव्यिक यात्राको आठौँ पाइला हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा अन्य काव्यानुरागी महानुभावहरू, हामीले विगत केही समयदेखि दैनिक रूपमा शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पण, त्यसै गरी फेसबुक पेज शैक्षिक दर्पण मार्फत शिक्षण पेसामा संलग्न कविहरूको एउटा काव्यिक यात्रा अर्थात् एउटा सृजनाको कार्यमा प्रारम्भ गरेदेखि हालसम्मका ती अभ्यास र अनुभूतिहरूलाई समेटेर एउटा अन्तरङ्ग कुराकानीको कार्यक्रम निर्माण गरी निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। हामीले विशेष गरी यो कार्यक्रम भर्खरै सृजनाको क्षेत्रमा कलम चलाउन प्रारम्भ गर्ने उदीयमान कविहरूलाई प्रेरणा प्राप्त होस् र त्यसै गरी स्थापित कविहरूले सृजना गरेका कविताहरू पनि एउटा फराकिलो क्षेत्रमा आम श्रोता तथा दर्शक माझमा पुग्न सकोस् भन्ने आशयका साथ नियमित रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज विगत दिनहरूमा जस्तै आज पनि हामीसँग एकजना शिक्षक हुनुहुन्छ। उहाँ शिक्षक मात्रै होइन, शिक्षक सेवामा रहेर चाहिँ उहाँले चाहिँ शिक्षणसँग सम्बन्धित कार्यमा मात्रै होइन, उहाँ निरन्तर रूपमा साहित्यको क्षेत्रमा पनि संलग्न र सक्रिय हुनुहुन्छ र साहित्य सेवामा लागिरहनु भएको छ। साहित्य विधा अन्तर्गत पनि कविताको विधामा उहाँले आफ्ना कलमहरू चलाउनु भएको छ। यद्यपि उहाँ एउटा उदीयमान कविको रूपमा चाहिँ आफूलाई चाहिँ यो साहित्यको क्षेत्रमा स्थापित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, तथापि उहाँले सृजना गरेका कविताहरू एउटा स्थापित कविको भन्दा कम कुनै पनि दृष्टिकोणबाट छैन। चाहे त्यो छन्दको दृष्टिकोणबाट होस्, चाहे भावको दृष्टिकोणबाट होस्, चाहे लय र सुरको दृष्टिकोणबाट होस्, सबै दृष्टिकोणबाट चाहिँ उहाँका कविताहरू अति आम दैनन्दिन जीवन मान्छेहरूको दैनन्दिन जीवनमा चाहिँ को विषयवस्तु बनाएर कविता लेखिएका छन्। उहाँ हुनुहुन्छ आदरणीय सीता दाहाल, जो उहाँ चाहिँ सुनसरीमा रहनुहुन्छ। मजदुर किसान माध्यमिक विद्यालय गढी 2 मगेली सुनसरीको चाहिँ शिक्षक हुनुहुन्छ। सर्वप्रथम म आदरणीय शिक्षक सीता दाहाल एवं कवयित्री सीता दाहालजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। नमस्कार तेजेन्द्र सर, धन्यवाद यहाँलाई हामी जस्ता नयाँ प्रतिभाहरूलाई यसरी ओझेलबाट बाहिर निकाल्ने प्रयत्न गर्नुभएकोमा। यो साहित्य दर्पण च्यानल लगायत हजुरलाई पनि म हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। अब मैले पहिला यहाँ शिक्षक हो, त्यसपछि मात्रै कवि हो। मैले चाहिँ हामीले यो कार्यक्रममा चाहिँ शिक्षण पेसामा संलग्न कविहरू भनेका छौँ। त्यसकारण पहिला त यहाँ आफूलाई शिक्षकको रूपमा चिनाउँदा यहाँको चाहिँ शैक्षणिक यात्रा चाहिँ कहिले सुरु भयो र अहिले कुन चरणमा छ? हजुर धन्यवाद। म चाहिँ 2057 सालदेखि सामान्य बोर्डिङ स्कुलहरूमा टिचिङ गर्दै गर्दै आएर अहिले चाहिँ यहाँ सुनसरीको गढी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत मजदुर किसान माविमा कार्यरत छु। मैले सरकारी शिक्षण सेवामा चाहिँ 2066 सालमा राहत शिक्षकको रूपमा प्रवेश गरेकी थिएँ। यसै गरी 2072 सालको आयोगबाट स्थायी नियुक्ति लिएर म हाल सुनसरीमा कार्यरत छु। लगभग मेरो 12 वर्ष मात्रै भयो शिक्षणको अनुभव चाहिँ। ठिक छ, अब करिब चाहिँ 1.5 दशकको चाहिँ शिक्षण अनुभव यहाँले प्राप्त गरिसक्नु भएको छ। 1.5 दशकको शिक्षण अनुभव भनेको चाहिँ अब नेपाली शिक्षा क्षेत्रमा एउटा चाहिँ पाएको र अनुभवी शिक्षकको रूपमा चाहिँ मान्छ। हामी त्यो अवस्थामा पुगेका छौँ। अनि यहाँको चाहिँ काव्यिक यात्रा कहाँबाट प्रारम्भ भयो, कहिलेदेखि प्रारम्भ भयो, त्यसको अलिकति पृष्ठभूमि हाम्रा चाहिँ दर्शक श्रोताहरूलाई बताइदिनु पर्ने। धन्यवाद सर। जब म सानै थिएँ, जब कि मलाई कविता भन्ने खासै आउँदैन थियो, त्यति बेलादेखि नै म मेरा अग्रजहरूले वाचन गरेको सुनेर, गुरुहरूले पढाउँदाखेरि वाचन गरेको सुनेर म नबुझ्दै पनि कविता हेरेर अरू अग्रज कविज्यूहरूबाट लेखिएका कविताहरू पाठ गर्ने गर्थे। त्यस्तैमा
विभिन्न विद्यालयमा हुने साहित्यिक कार्यक्रमहरूमा सहभागी हुने, आफै जानी नजानी कलम चलाउने मैले बाल्यकालदेखि नै गरेको हो। तर दुर्भाग्यवश माथिल्लो तहमा पुगेपछि मैले नेपाली विषय अध्ययन गर्न पाइनँ। मेरो विषय फरक भएको कारणले गर्दाखेरि त्यो रहरमा नै सीमित भयो। मैले गहन रूपमा अध्ययन गर्न चाहिँ अहिलेसम्म पनि अब भर्खरै सिक्दै मात्रै छु। तर कवितातिरको लगाव भनेको मेरो बाल्यकालदेखिकै हो र अहिले पनि जानी नजानी अलिअलि कलम चलाउने प्रयत्न गरिरहेकै छु। अब यहाँले थाहा पाएसम्म हुन त अभिलेखमा चाहिँ धेरै कविताहरू यहाँको अभिलेखमा चाहिँ पाण्डुलिपिको रूपमा विद्युतीय उपकरणमा चाहिँ सुरक्षित सङ्ग्रहित होलान्। ती सङ्ग्रहित भएका कविताहरू मध्येको चाहिँ प्रारम्भिक चरणमा जब यहाँ चाहिँ भर्खरै होइन मैले पनि कविता लेख्न सक्दिरहेछु भन्ने चाहिँ फिलिङ्स आयो र चाहिँ त्यहाँनिर कविता कोर्न थाल्नुभयो। अब धेरै पुराना कविताहरू त सङ्ग्रहमा छैनन् होला, अथवा यहाँसँग भएका चाहिँ उपलब्ध भएका कविताहरू मध्येको चाहिँ अलिक पुरानो अथवा प्रारम्भिक चरणका कविता मध्येको एउटा कविता चाहिँ हजुरको सुनौ। धन्यवाद सर। मैले हुन त प्रारम्भ त म कक्षा 8मा पढ्दा देखि नै छन्द भन्ने थाहा थिएन, तथापि छन्दमा श्लोक मात्रै मिलाएर कविता लेखेकी रहेछु अहिले बुझ्दाखेरि। त्यति बेला मैले लेखेकी थिएँ र त्यस पछाडि गएर मैले अलि बुझ्दै गएपछि आजभन्दा लगभग 5-7 वर्ष अगाडि भानु जयन्तीको दिन भानु तिमी भन्ने शीर्षकमा भानुलाई सम्झेर लेखेको एउटा कविता यहाँ म सुनाउन चाहन्छु। यदि अनुमति मिल्छ भने त्योभन्दा अगाडि म यहाँ यो हजुरको कार्यक्रमलाई धन्य छौ भन्ने शीर्षकमा थोरै कृतज्ञता व्यक्त गरेर एउटा सानो 2-3वटा पद्यांशहरू तयार पारेकी छु। त्योबाट म सुरु गर्न चाहन्छु। धन्य छौ। कता थिए म लुक्दै कुना कन्दरामा, भुलेकी म आदि पुगी अन्तरामा, उठाई मलाई दियौ प्राण फेरि, म निस्के अगावै उही दृश्य हेरी, मिलेका बढी नै महाकाव्य ज्ञानी, म फुल्दै गरेकी कलिलै बगानी, गरौनी त्यमानै म गर्दै नमामी, म मागेर माफी सबैमा अज्ञानी, म बाला अबोधै छु भर्खर उठेकी, यो काव्य कलामा म भर्खर जुटेकी, मलाई उठाई तिमी धन्य भाछौ, र साहित्य दर्पण तिमी दिलमा छौ, र साहित्य दर्पण तिमी दिलमा छौ। धन्यवाद। हेलो। अनि यहाँको चाहिँ यी पदांश यी काव्यांश को लागि चाहिँ आभार व्यक्त गरेँ। धन्यवाद सर। ल मलाई हजुरले भने जस्तै मैले अलि अगाडि नै लेखेको एउटा कविता म वाचन गर्न गइरहेकी छु। यो चाहिँ मैले अगाडि नै लेखेको हुनाले सायद धेरै केही कमी कमजोरी हुन सक्छन्, तर पनि म यसलाई यहाँ सुनाउन गइरहेकी छु। भानु तिमी शीर्षकमा मैले यो रचना गरेकी थिएँ। कविता रहेको छ शार्दूल विकृत छन्दमा। हाम्रो स्थान भनु कि मानम भनु, भाषाहरू हौ तिमी, तिम्रै श्रेय छ काव्यका जगतमा, आशा बरु हौ तिमी, शब्दै छैन समस्त वर्णन गरौँ, के लेखौँ सारांश नि, आस्थाका धरणी र काव्य नभमा, महान तारा तिमी, आस्थाका धरणी र काव्य नभमा, महान तारा तिमी, जोडी राज्य अनेक कति पृथ्वीले सिङ्गो बनाइदिए, ठुलो राज्य भयो तथापि यसमा
भाषा अनेकौं थिए। भाषा माध्यम एक गर्ने सबका पहिलो सहारा तिमी। नेपाली दिलभित्रका नयनका महान तारा तिमी। नेपाली दिलभित्रका नयनका महान तारा तिमी। भाषा मौलिक थे अनेक सबले नेपाली बुझ्थे तर लेख्य संस्कृत मात्र थियो चलनमा नेपाल देशैभर। नेपाली जप लेख्य भो चलनमा तिम्रो हो त्यो त्यागनी। भाषाको इतिहासमा त पहिलो जाज्वल्य तारा तिमी। भाषाको इतिहासमा त पहिलो जाज्वल्य तारा तिमी। रामायण कथा फिजाई सबका आदि कवि मानियो। भिन्नै जाति र भाषीका समूहमा सेतु बनी उभियो। भारतवासी सबै नेपाली जनका एउटै पुकारा तिमी। मान्छन् भानु जयन्ती चाड तिनले साह्रै पियारा तिमी। मान्छन् भानु जयन्ती चाड तिनले साह्रै पियारा तिमी। तिम्रो लेखनको सरस सरलता चर्चित भो काव्यमा। छोडिए रघुनाथ थिए अघि भनी भएको थियो आलोचना। काव्य होइन क्लिष्टता सरल त्यो बुझुन् सबैले भनी। रच्थ्यौ कृति अनेक काव्य नभमा महान तारा तिमी। रच्थ्यौ कृति अनेक काव्य नभमा महान तारा तिमी। भाषा शुद्ध हुनु जरुर छ भने ख्याति कमाई गयो। भाषा जात र राष्ट्रको मिलन यो माथि बनाई गयो। नेपाली सब जातिको हृदयमा छौ सम्झनामा तिमी। त्याग्यौ देह तथापि काव्य नभका जिउँदो सितारा तिमी। त्याग्यौ देह तथापि काव्य नभका जिउँदो सितारा तिमी। घाँसीका उपदेशले तिमी फुल्यौ जन्मेर मोती अरू। युगौं उर्लिरहोस् काव्य सरिता आशामय गरौँ। नेपाली कविताको छन्द बहने पहिलो किनारा तिमी। पाऊ बग्न सबै निरन्तर त्यहाँ बन्नु इसारा तिमी। पाऊ बन्न सबै निरन्तर त्यहाँ बन्नु इसारा तिमी। धन्यवाद। साह्रै मधुर प्रारम्भिक चरणमा लेखिएको कविता पनि यति भाव, यस्तो भाव, यो छन्द साँच्चै नै यो कविता, यो चाहिँ कविता धन्य छ जसले यहाँलाई काव्य यात्रामा चाहिँ प्रारम्भिक चरणमा चाहिँ पहिलो चाहिँ साथ दियो। यही कविताको प्रेरणाले यहाँले पक्कै पनि यही कविताबाट प्राप्त गरेका स्याबासी, यो कविताबाट प्राप्त गरेका प्रशंसाले नै यहाँलाई काव्य यात्रामा अझै गति प्रदान गर्नको लागि चाहिँ सहयोग गर्यो। त्यसकारण यो कवितालाई पनि म धन्य धन्य भन्न चाहन्छु। अनि अर्को एउटा चाहिँ जिज्ञासा यहाँ समक्ष राख्न मन लाग्यो मलाई। यहाँ नेपाली भाषाको शिक्षक होइन, प्रारम्भमै भन्नुभएको छ म नेपाली भाषाको शिक्षक होइन। त्यस कारणले गर्दा कविता रचनामा, कविताको सृजनामा भाषागत केही समस्या पर्यो भन्ने चाहिँ यहाँले प्रारम्भमै राख्नु भएको छ। प्रारम्भमा भाषागत केही समस्या थिए। आजभोलि
साँच्चै नै नेपाली भाषा पढेको भए अझै योभन्दा अझै बढी उत्कृष्ट कविता लेख्थे होला भन्ने लाग्छ कि होइन। भाषा नेपाली नभए पनि अन्य भाषाको शिक्षक भए तापनि, अन्य भाषाको विद्यार्थी भए तापनि मेरा कविता नेपाली भाषी, नेपाली भाषाको अध्ययन गर्ने, नेपाली भाषा अध्ययन गर्ने विद्यार्थी वा शिक्षकका सरहका नै छन् भन्ने लाग्छ कि के यहाँको मनले के भन्छ? होइन सर, भाषा त अब मुख्य कुरा भइहाल्यो, त्यसलाई त अब भाषालाई साइडमा राखेर त अगाडि बढ्न सकिँदैन। तथापि मान्छेको लगाव, मेहनत, त्यसले पनि धेरै कुरा फरक पार्दो रहेछ। भाषा शुद्ध हुनको लागि सम्बन्धित भाषा नै अध्ययन गरेको भए सायदै सजिलो हुन्थ्यो होला। तथापि गाह्रो भए पनि चाहना राख्यो भने भाषाले त्यति धेरै असहजता ल्याउँछ भन्ने कुरा चाहिँ गलत रहेछ। किनभने नस्दाखेरि अवस्थामा के होला कसो होला, मेरो चाहिँ धेरै त्रुटि होला, मैले भन्नै नसक्ने, नगर्नुपर्ने खालको कुरा छ कि भन्ने अलिकति हिन्ता बोध हुन्थ्यो। तथापि अहिले आएर चाहिँ बिस्तारै बिस्तारै भाषागत हिसाबले हुन त हाम्रो नेपाली भाषा नपढे पनि नेपाली हाम्रो मूल भाषा भएकै कारणले गर्दाखेरि नेपालीमा उच्चारणहरू अरू सम्पूर्ण कुरा ठिक छ सर। तर यो व्याकरणीय दृष्टिकोणले र नयाँ अहिले यो भाषामा स्ट्यान्डर्ड ल्याङ्ग्वेज भन्ने जुन अवधारणा आएको छ नि, मानक भाषाको प्रयोग भन्ने ठाउँमा चाहिँ शब्दहरू पदस्थापन गर्ने बेलामा जसले जुन गुरुहरूले चाहिँ संस्कृत पढ्नु भएको छ, नेपाली भाषाकै अध्ययन गर्नुभएको छ, उहाँहरूलाई हाम्रोभन्दा धेरै सजिलो चाहिँ हुन्छ। तर म के भन्छु भने सजिलो जसले अध्ययन गरेको छ उहाँलाई त सहजै हुन्छ, त्यो हाम्रोभन्दा धेरै जान्नु त्यत्रो ठुलो कुरो होइन होला। तर हामी घस्रिएर हिँड्ने मान्छेलाई बिल्कुल नयाँ नौलो किसिमले अनुभव बटुल्दै जाँदाखेरि अप्ठ्यारो पर्नु खासै त्यस्तो गम्भीर कुरा हो जस्तो लाग्दैन। धेरै समस्याहरू आइपरे पनि हामीले त्यसलाई सहज लिनुपर्छ र अहिले भाषालाई चाहिँ मूल बनाएर बस्नुपर्छ जस्तो लाग्दैन सर। अहिले चाहिँ भाषाको चाहिँ कारणले गर्दा मैले लेख्न सकिनँ कि भन्ने चाहिँ फिलिङ्स हुँदैन? त्यस्तो चाहिँ छैन सर। केही वर्ष अगाडि मलाई लाग्थ्यो, मैले कलेजमा पढ्दाखेरि पनि कविता प्रतियोगिताहरू हुन्थे, त्यति बेला म पनि रहरले कविता लेखेर जान्थेँ। अनि त्यहाँ अब भाषा सम्बन्धित भाषा, नेपाली भाषा पढ्नुभएका साथीहरू पनि सहभागी हुनुहुन्थ्यो। हुन त मेरो स्वरले साथ दिएर हो कि किन हो, कुनै कुनै बेला मैले उहाँहरूभन्दा अग्रस्थान पनि हासिल गरेकी थिएँ। तर पनि मलाई आफै लाग्थ्यो कि जुन बेला मैले कविता लेख्थेँ त्यति बेला मलाई थाहा हुँदैन थियो, सर र खेसरा कोरेर जान्थेँ, प्रतियोगितामा भाग लिन्थेँ। अनि पछि आएर मैले त्यो कवितालाई फेरि हेरेर अध्ययन गर्दाखेरि आफैले धेरै त्रुटिहरू भेटाउँथेँ। अनि के भन्नुभयो होला, मैले यति धेरै गल्ती गरेर पनि अगाडि आएछु। मलाई नेपाली भाषा नै अध्ययन गर्ने मान्छेहरूले त गल्ती त्रुटिहरू पत्ता लगाउनु भएको थियो होला, उहाँहरूभन्दा म अग्रस्थानमा त आएँ, तर उहाँहरूले मलाई के भनिराख्नु भएको छ होला जस्तो त्यस्तो अलि अप्ठ्यारो फिलिङ चाहिँ हुन्थ्यो। तर पनि मैले अब त्यो आफूले भित्रै रहर भएको कारणले गर्दाखेरि छोड्न पनि सकेकी छुइनँ, धेरै अगाडि बढ्न पनि सकेकी छुइनँ। निरन्तर समय समयमा, फुर्सदको समयमा आफ्नो काव्यिक यात्रालाई चाहिँ अगाडि बढाइरहेकी छु। अब एउटा कविता सुनौ। अब पक्कै पनि यहाँले चाहिँ आज प्रस्तुत गर्ने कविताहरूमा छन्दको दृष्टिकोणबाट, रसको दृष्टिकोणबाट, भावको दृष्टिकोणबाट, विषयवस्तुको दृष्टिकोणबाट विविधता हामीले प्राप्त गर्नेछौँ भन्ने लागेको छ। हुन्छ सर, धन्यवाद। हुन त मैले धेरै जसो कविताहरू शार्दूल विकृति छन्दमा नै कोर्ने अभ्यास गरेकी छु। तर पनि म अरू विविध छन्दहरूमा पनि केही कविताहरू रचना गरेकी छु। म अब चाहिँ मेरो एउटा स्रगबिडी छन्दमा रहेको अर्को कविता सुनाउन गइरहेकी छु। यसको चाहिँ शीर्षक रहेको छ नोट। र मैले नोटलाई कोट र भोटसँग तुलना गरेर यहाँ सानो छोटो कवितामा व्यङ्ग्य गर्ने प्रयत्न गरेकी छु। कविता यसरी अगाडि बढ्दछ। खोटमा नोट छन्, नोटमा खोट छन्, छन् कयौँ दिनका ओठमा चोट झन्। कोटमा नोट छन्, नोटमा खोट छन्, छन् कयौँ दिनका ओठमा चोट झन्। नोटले दिनका भोट मात्रै लग्यो, नोटले दिनका भोट मात्रै लग्यो, नोटका धारले भग्न चोटै बन्यो, नोटका धारले भग्न चोटै बन्यो।
पाउती नोटकै चालमा घस्रने, गाउती नोटकै तालमा सप्रने। न्याय जो चल्दछन् नोटकै सङ्गमा, न्याय जो चल्दछन् नोटकै सङ्गमा, सिर्जना जल्दछन् नोटकै रङ्गमा, सिर्जना जल्दछन् नोटकै रङ्गमा। नोटको लस्करी रोडमा चोकमा, नोटको लस्करी रोडमा चोकमा, नोटको तस्करी कालो भोकमा, नोटको तस्करी कालो भोकमा। नोटले चिन्दछन् नोटले किन्दछन्, नोटकै प्यारले आफ्ना चिन्दछन्, नोटकै प्यारले आफ्ना चिन्दछन्। फालिदेऊ सबै कोटका नोटनी, फालिदेऊ सबै कोटका नोटनी, हालिदेऊ कतै चित्तले भोटनी, हालिदेऊ कतै चित्तले भोटनी। साँच्चै नै समसामयिक विषयमा एउटा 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 व्यङ्ग्यात्मक पनि भनौँ यसलाई, ज्यादै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर यहाँले चाहिँ कविता कोर्नुभएको रहेछ। साह्रै खुसी लाग्यो। आदरणीय फेसबुक हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, काव्यानुरागी महानुभावहरू, यहाँले भर्खरै हाम्रो लाइभमा हेरिरहनु भएको छ भने हामी आज छौँ शिक्षक तथा कवि सीता दाहाल, जो हाम्रो सुनसरीबाट हुनुहुन्छ। उहाँ शिक्षण पेसामा संलग्न रहँदै पनि काव्य सेवामा पनि निरन्तर लागिरहनु भएको छ र सक्रिय रूपमा चाहिँ उहाँका छन्दका कविता चाहिँ सयौं छन्दका कविताहरू, हजारौं छन्दका कविताहरू उहाँले सङ्ग्रह गरिसक्नु भएको छ र चाहिँ केही छन्दका कविताहरू सामाजिक सञ्जालमा पोस्ट गरिसक्नु भएको छ र निरन्तर रूपमा चाहिँ हाम्रो शैक्षिक दर्पणको चाहिँ साप्ताहिक कविता छन्द कविता वाचन कार्यक्रममा उहाँ सहभागी भएर हामीलाई कविता सुनाइरहनु भएको छ। र यहाँलाई जानकारी गराउँ, आज हाम्रो यो कार्यक्रममा धेरै चाहिँ साथीहरूले चाहिँ हामीलाई यो चाहिँ कविता वाचनको चाहिँ यो कार्यक्रम चाहिँ हेरिरहनु भएको छ। आज रामहरि शर्मा अधिकारी, त्यसरी बुद्धिराज कोइराला, त्यसै गरी चाहिँ चन्द्रकला दाहाल लगायत अरू धेरै साथीहरूले चाहिँ हामीलाई चाहिँ कमेन्ट गरेर चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ भने, त्यसै गरी हामीलाई अहिले चाहिँ धेरै श्रोता तथा दर्शकहरूले हेरिरहनु भएको छ। हामीलाई यहाँहरूको चाहिँ साथ र सहयोग निरन्तर प्राप्त भइरह्यो भने हामीले यो कार्यक्रमलाई अझै निरन्तरता प्रदान गर्नेछौँ। चाहे चाहिँ कार्यक्रमको सञ्चालनको दृष्टिकोणबाट हो, चाहे चाहिँ कार्यक्रमको चाहिँ यहाँ अतिथिको दृष्टिकोणबाट हो, हामी यहाँको चाहिँ यो उत्साहले अझै उत्साही भएका छौँ। निरन्तर यहाँको साथ प्राप्त भइरहोस्। मैले आम दर्शकहरूलाई यो सम्बोधन गरेँ। अब यहाँलाई एउटा जिज्ञासा राखौँ, कविता लेखन सम्पन्न भइसकेपछि, कविताको चाहिँ अब अन्तिम स्वरूप प्राप्त भइसकेपछि त्यसलाई चाहिँ एउटा विषयवस्तु, एउटा खाका तयार हुन्छ, एउटा मानसिक एउटा चाहिँ खाका तयार हुन्छ। खाका तयार भइसकेपछि चाहिँ शब्द विषयवस्तुको चयन हुन्छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ शब्द संयोजन गरिन्छ, त्यसलाई चाहिँ भाषा लय चाहिँ छन्द मिलाइन्छ र अब यो चाहिँ तयारी भयो भने चाहिँ त्यसलाई अन्तिम स्वरूप प्राप्त भएर चाहिँ दोहोऱ्याएर अन्तिम पटक पढ्दाखेरिको यहाँको अनुभूति, यहाँले चाहिँ यहाँको मनमा सृजना हुने भाव कस्तो भन्छ? धन्यवाद सर। पहिले त म प्राय जसो कविता लेख्दाखेरि पहिले शीर्षक सम्झेर त्यसलाई चाहिँ तुलना गरेर बिस्तारै त्यसरी लेख्ने भन्दा पनि कुन बेला कहाँ के अनुभव आइलाग्छ त्यही अनुसार कविता कोर्ने गर्छु। अनि अन्त्यमा कोरिसकेर त्यसलाई पूर्ण रूप दिइसकेपछि म आफैले आफै वाचन गर्न थाल्छु। त्यसपछि जति सीमान्त उपयोगिता रास नियम भने जस्तै सुरुमा म जब
मलाई एकदम उत्कृष्ट कविता बन्यो कि जस्तो लाग्छ। फेरि अर्कोचोटि दोहोऱ्याउँदै दोहोऱ्याउँदै गएपछि अनि आफै म सिकारु भएकै कारणले गर्दा गल्तीहरू कुनै कुनै कवितामा भेटाउँदै जान्छु अनि सच्याउनेतिर जान्छ। तर आफ्नो रचना, आफ्नो प्रस्तुति एउटा सिङ्गो कवितात्मक भावमा खुलिसकेपछि एकदमै खुसी लाग्छ सर। अब एउटा कविता अझै सुनाऊ। अबको मेरो कविता चाहिँ रहेको छ गुरु शीर्षकमा। वास्तवमा हाम्रो सम्पूर्ण जीवनमा अगाडि बढ्ने मुख्य आधार भनेकै गुरु हो। गुरुहरूबाटै हामी अगाडि बढ्न प्रेरणा पाउँछौँ। हरेक व्यक्तिहरू, गुरुज्यूहरू लगायत विभिन्न किसिमका घटनाक्रमहरू जसलाई हामीले गुरु मानेका हुन्छौँ, यिनै कुराहरूलाई समेटेर बनाइएको सानो कविता छ गुरु। र मैले यो चाहिँ तोटक छन्दमा लेख्ने अभ्यास गरेकी छु। मेरो कविता यसरी अगाडि बढ्छ। जब जीवन यो सुरुवात भयो, जननी पहिलो गुरुमा हुनुभयो। सँगमा परिवार सबै पहिलो, गुरु मार्ग दिने पहिलो घर हो। गुरु मार्ग दिने पहिलो घर हो। जब नेत्र र कर्ण सचेत बने, गुरुका सँगमा तब पाउ चले। नखरा कखरा गुरु देन सबै, नखरा कखरा गुरु देन सबै। जन सज्जन हुन्छ गुरुसँग गई, जन सज्जन हुन्छ गुरुसँग गई। महिमा छ पार गुरु कति छन्, महिमा छ पार गरौँ कति छन्। गुरु नित्य निरन्तर जागर हुन्, गुरु नित्य निरन्तर जागर हुन्। गुरु ज्ञान सुधा रूप सागर हुन्, गुरु ज्ञान सुधा रूप सागर हुन्। गुरु नित्य निरञ्जन आदर हुन्, गुरु नित्य निरञ्जन आदर हुन्। छवि ज्ञान र ज्ञान गुरु रहँदा, छवि ज्ञान र ज्ञान गुरु रहँदा। सब व्यर्थ अनर्थ गुरु नहुँदा, सब व्यर्थ अनर्थ गुरु नहुँदा। गुरुको महिमा छ अपार सधैँ, सब अल्प छ ज्ञान गुरु र नभई। सब अल्प छ ज्ञान गुरु र नभई। कखरासँग अङ्क सिकाइदिने, सब द्वेष र राग हटाइदिने। अति उत्तम कर्म खटाइदिने, शुभ जीवन मार्ग बताइदिने। शुभ जीवन मार्ग बताइदिने। सब ज्ञात अज्ञात अज्ञात सबै जनमा, अब ज्ञात अज्ञात सबै जनमा। गर्दैछु म ढोग गुरुहरूमा, गर्दैछु म ढोग गुरुहरूमा। गुरुका बरु लाख म गाली सहूँ, गुरुका बरु लाख म गाली सहूँ। तर छाहरी नित्य म पाइरहूँ, तर छाहरी नित्य म पाइरहूँ। धन्यवाद। गुरु महिमा साँच्चै नै भावुक बनायो यो कविताले, यहाँले सृजना गरेको यो कविताले। अब कविता धेरै अगाडिदेखि लेख्न थाल्नु भएको रहेछ, कविता सङ्ग्रह पनि छन्। यहाँले कविता सृजना गरे जस्तै यहाँले आफ्ना पाठकहरू, किनै कविता सृजना गरेर मात्रै भएन, पाठकहरूसम्म यी कविताहरू चाहिँ सम्प्रेषण हुनु पर्यो। पाठकले कविताहरू वाचन गर्नु पर्यो। यहाँले चाहिँ
कत्रो धेरै चाहिँ बौद्धिक श्रम, बौद्धिक समय खर्च गरेर चाहिँ सृजना गर्नुभएका यी कविताहरू पाठकसम्म पुगेर पाठकको मनमा एउटा आत्म-अनुभूति हुनु पर्यो। पाठकहरूको सृजना अहिले चाहिँ पाठकहरूको मनोवृत्ति, छन्द कविता अध्ययन गर्ने पाठकहरूको पाठन अभ्यास कस्तो पाउनु भएको छ यहाँले? यी छन्द कविताहरू साँच्चै नै जति सृजना भएका छन् पाठकहरूले चाहिँ त्यसलाई अति उच्च महत्त्व दिएर चाहिँ अध्ययन गर्ने, चाहे पुस्तकाकार हुन् चाहे सामाजिक सञ्जालमा हुन्, कस्तो पाउनु भएको छ यहाँले? रेस्पोन्स कस्तो पाउनु? प्रायः जसो त्यस्तै हो सर। पाठकहरू पनि थरी थरीका हुनुहुन्छ। अब आफूभन्दा अग्रज गुरुहरूले पढ्नुभयो भने धेरै सल्लाह सुझावहरू हामीलाई प्रदान गर्नुहुन्छ, त्यसबाट अझै सिकाइ बढ्दै जान्छ। आफू समान अथवा आफ्ना विद्यार्थीहरूले पढ्यो भने एकदम खुसी मानेको म चाहिँ पाउँछु। तर विशेष गरी अहिलेको पछिल्लो युवा पुस्ताहरूमा चाहिँ छन्दका कविता भन्दा पनि बिना छन्दका कविताहरू चाहिँ बढी रुचाएको पाइन्छ। अस्ति पनि हिजो साहित्य दर्पण कार्यक्रममा यो चाहिँ स्कुल विद्यालयहरूमा यो बाहुनले पढ्ने, बाहुनको छन्द भन्ने जस्ता कुराहरू निस्किएका थिए। त्यस्तै गरी अब म त झन् एकदमै चौधरी थारूभाषी समूह रहेको एकदम त्यस्तो विद्यालयमा पढाउँछु। नेपाली बोल्न नै त्यहाँ एकदमै कठिन अवस्था सिर्जना हुन्छ र कहिलेकाहीँ कवितात्मक कार्यक्रमहरू हामी विद्यालयमा पनि सञ्चालन गर्दाखेरि प्रायः जसो छन्दका कविताहरू आउँदैनन्। तथापि मैले वाचन गरेका कविता सुन्ने पाठकहरूबाट एकदमै सकारात्मक सल्लाह सुझावहरू प्राप्त गरेकी छु। विशेष गरी अन्य पाठकहरू भन्दा पनि मैले यता पनि धेरै कविताहरू विभिन्न कार्यक्रममा गएर सुनाउने अवसर ठाउँ ठाउँमा पाएकी छु। धेरै गुरुहरूसँग पनि प्रत्यक्ष रूपमा भेटघाट पनि भएको छ। तर विशेष गरी म हजुरलाई चाहिँ बढी धन्यवाद दिन चाहन्छु, किनभने यहाँको कार्यक्रममा जब मैले एक दुईवटा कविताहरू वाचन गर्ने पाएँ, त्यहाँ अझै धेरै अग्रजहरू एकदम ठुल्ठुला स्रष्टाहरूसँग भेट्ने अवसर मिलेको छ र मलाई एउटा नयाँ र एकदमै ठुलो बिर्सिन सक्नु अनुभूति चाहिँ के बनेको छ भने मैले यहाँ पनि धेरै गुरुहरूसँग सहकार्य हुँदाखेरि उहाँहरूले कहिलेकाहीँ अब रिस पनि उठ्थ्यो होला, मैले कविता लेखेर यो अलिकति सुधारका लागि अपेक्षा गर्दाखेरि कतिपय गुरुहरूले त के लेख्नु कविता, यो तपाईँहरू अङ्ग्रेजीको मान्छेले के दुःख गरिराख्नुहुन्छ, नेपाली भाषा पढ्नुपर्छ यताउति, अलिकति अब त्यो संस्कृत पढ्नेले मात्रै लेख्नुपर्ने भन्ने जस्ता आभासहरू पनि पाइन्थे। तर मैले चाहिँ यहाँको कार्यक्रममा नै जसले मैले आफूले खोजी नगरिकनै आदरणीय गुरु कोशराज नेउपानेज्यूले कविता लेख्दै अगाडि बढ्नु, म तपाईँको कवितालाई चाहिँ सुधार गर्नमा सहयोग गर्छु भनेर जुन अपेक्षा दिनुभयो, यो यहाँको कार्यक्रममा जोडिएकै कारणले गर्दा मैले यस्तो अवसर पाएकी छु। र मुख्य रूपमा भन्नुपर्दा पाठकहरू सबै किसिमका हुन्छन्, विभिन्न किसिमका अनुभूतिहरू बटुल्न पाइँदो रहेछ। र मैले आजसम्म कविता भन्दाखेरि अब यहाँहरू भर्खरै फेसबुकमा जोडिनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ सीता दाहाललाई। उहाँ कवि तथा शिक्षक हुनुहुन्छ सुनसरीबाट, आजको चाहिँ अतिथि हुनुहुन्छ र हामीले चाहिँ सुमधुर स्वरमा उहाँले नै रचना गर्नुभएका कविताहरू सुनिरहेका छौँ। मैले अर्को जिज्ञासा फेरि राखेँ यहाँ समक्ष, मलाई सुनिरहनु भएको छ? हजुर सर, सुन्दैछु। अब यहाँले भन्दै हुनुहुन्थ्यो अलिकति काव्य क्षेत्रको चाहिँ काव्य यात्राको चाहिँ प्रारम्भिक चरणका चाहिँ यहाँले अनुभवहरू सुनाउँदै हुनुहुन्थ्यो। वास्तवमा चाहिँ प्रोत्साहन यहाँले चाहिँ जुन जुन क्षेत्रबाट प्राप्त गर्नुभयो, यहाँलाई प्रोत्साहन प्रदान गर्ने, प्रारम्भिक कालमा प्रोत्साहन प्रदान गर्ने ती सबै कविमनहरूलाई मैले पनि नमन टक्र्याउन चाहन्छु। स्वभावैले यहाँको सबै वातावरण चाहिँ कविता लेख्ने, काव्य सृजना गर्ने चाहिँ वातावरणको सृजना त आवश्यक पर्छ, तर यहाँको जुन प्रतिज्ञा छ, यहाँको जुन कविता प्रतिको जुन लगाव छ, त्यो लगाव नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रेरणाको स्रोत आफू नै हो। यहाँको चाहिँ यो काव्य यात्रा निरन्तर चाहिँ अगाडि बढिरहोस् र चाहिँ अझै बढी सफलता मिल्दै जाओस् र चाहिँ साहित्यको क्षेत्रमा यहाँबाट अझै राम्रा, अझै चाहिँ उत्कृष्ट, अझै परिमार्जित कविताहरू चाहिँ आम दर्शक श्रोताहरूले, पाठकहरूले चाहिँ पढ्न र सुन्न पाउन्, मैले यो कामना गरेँ। र यहाँले कविता सङ्ग्रह गर्नुभएको छ, प्रकाशनको कुनै योजना केही बनाउनु भएको छ कि के छ? हजुर, बिस्तारै अब त्यो पनि सोच बनाउँदैछु सर। अहिले चाहिँ तत्कालै चाहिँ मैले यिनै
पहिले अब कविता फुटकर कुन कुन कपीमा कसरी राख्थेँ त्यति साह्रो ध्यान दिइएन। अहिले गएर सबै भेला पारेर मैले यो करेक्सन गर्ने चरणमा छु, सच्याउँदैछु। नयाँ कविताहरू पनि थप गरिरहेको छु। सायदै अलि पछि केही समय पछाडि म त्यो पनि विचारमा छु सर। फुटकर अब एउटा कवितासँग कविता छ। अगाडि बढाउने सोच छ सर। हस्, एउटा कविता छ। यो चाहिँ अनुष्टुप छन्दमा रहेको छ र यो चाहिँ मैले वास्तवमै एकजना आफ्नै घर छेउकै छिमेकी आमालाई नै परेको घटनालाई समेटेर लेखेकी थिएँ केही वर्ष अगाडि। आफ्नो छोराबाट चाहिँ अलि मन सन्तुक नभएर वृद्धाश्रममा लगेर राखिएको अवस्थामा उहाँले भन्नुभएका वास्तविक कुराहरूलाई नै समेटेर कवितामा उतार्ने प्रयत्न गरेकी थिएँ। हजुर। कविता आमाको बिन्ती शीर्षकमा रहेको छ अनुष्टुप छन्दमा। हजुर। ममता तिमी हौ पुत्र मेरो, तिमी हौ पुत्र मेरो सादर दुःखको, स्रष्टा मात्र म हुँ तिम्रो, तिमी आदर सृष्टिको। लिएर कोखमा मैले 10 मास बिताउँदा, पिएर पिरका आँसु जिन्दगानी कटाउँदा, जाहे जै लाग्दथे पीडा तिमी पाउने आशमा, दाबेरै हर्षले बेथा बाँचेथे श्वास श्वासमा, दाबेरै हर्षले बेथा बाँचेथे श्वास श्वासमा। जोडले कोखमा लाती मार्दा हुन्थे झसङ्गमा, जोडले कोखमा लाती मार्दा हुन्थे झसङ्गमा। आउँछौ काखमा कहिले सोचमै हुन्थे दङ्गमा, आउँछौ काखमा कहिले सोचमै दङ्ग हुन्थे म। गर्भमै टुहुर्यो मेरो सन्तान देख्न पाउँदा, खुसीले पागलै भइछु काखमा पुत्र पाउँदा, खुसीले पागलै भइछु काखमा पुत्र पाउँदा। रोएको उसले च्या च्या स्वर मैले सुनेपछि, रोएको उसले च्या च्या स्वर मैले सुनेपछि, बर्सिए हर्षका आँसु छोरो नै हो बुझेपछि, बर्सिए हर्षका आँसु छोरो नै हो बुझेपछि। टाँसेर दिलमा नित्य दुध पान गराउँथे, बाँधेर पटुकी भोकै आफू दिन कटाउँथे, टाँसेर दिलमा नित्य दुध पान गराउँथे, बाँधेर पटुकी भोकै आफू भोक मेटाउँथे। खाएको उसले पहिले हेरेरै म अगाउँथे, लाएसी उसले राम्रो थोत्रोमै म रमाउँथे। तथापि भुल्दथे दुःख छोरो पाई म दङ्ग थिएँ, तथापि भुल्दथे दुःख छोरो पाई म दङ्ग थिएँ। उबाटै पाउने सारा दुःख सुख उमङ्ग थिए, हुर्काए दुःखमा मैले शिक्षा आर्जन गर्दिएँ, हुर्काए दुःखमा मैले शिक्षा आर्जन गर्दिएँ। उसकै चाहमा केटी खोजी विवाह गर्दिएँ, उसकै चाहमा केटी खोजी विवाह गर्दिएँ। बगाई पसिना धारा खोला खेत किनिदिएँ, बेचेर गहना आफ्ना बिहेको ऋण तिर्दिएँ, बेचेर गहना आफ्ना बिहेको ऋण तिर्दिएँ। खेतबारी सबै मेरो सम्पत्ति टन्न मन्न छ, खेतबारी सबै मेरो सम्पत्ति टन्न मन्न छ। मैले साँचेर राखेको भकारी भरी अन्न छ, सम्पन्न र सुखी सानो घरबार भएपछि, सम्पन्न र सुखी सानो घरबार भएपछि,
मै बुढी देखिए बेसी नाति कुद्ने भएपछि, मै बुढी देखिए बेसी नाति कुद्ने भएपछि, अशक्त भइ गए आज कामै गर्न म सक्दिन, हरायो मान्यता मेरो गन्तीमै अब पर्दिन, बनाए पसिना झारी फुटाई मुटु त्यो घर, सर्वस्व भइगयो सर्वस्व भइगयो उसको आँटिन म त आखिर, बोकाई कुटुनी कुम्लो घरै छोडी सधैँभरि, लगाए करले बाटो फेरि नफर्किने गरी, लगाए करले बाटो फेरि नफर्किने गरी, सपना भनु या बिउजो सोच्नै गाह्रो भयो मन, छोडेर मुटुका टुक्रा पर्यो आउन आश्रम, छोडेर मुटुका टुक्रा पर्यो आउन आश्रम, चाहिन्न रुपियाँ पैसा मिष्टान्न खान माग्दिन, म भोकै घरमै मर्छु आश्रममा तर बस्दिन, चाहिन्न रुपियाँ पैसा मिष्टान्न खान माग्दिन, म भोकै घरमै मर्छु आश्रममा तर बस्दिन, चाहिन्न श्राद्धको पिण्ड मरेर गइसकेपछि, सप्ताह लाउनु व्यर्थै वर्ष दिन भइसकेपछि, आमाको दुधको भारा बुझ्ने कोही छौ यदि भने, मलाई घरमै फिर्ता लगे खुसी हुने थिएँ, जोडेर दुईटै हात बिन्ती गर्छु सुन सबै, जोडेर दुईटै हात बिन्ती गर्छु सुने सबै, आमा आश्रममा राख्न कसैले नलगुन् कबै, आमा आश्रममा राख्न नलगुन् कसैले नलगुन् कबै। धन्यवाद। साँच्चै कति गम्भीर विषयवस्तुमा यहाँले चाहिँ आफ्ना कविताको सृजना गर्नुभएको छ, कलम चलाउनु भएको छ। वास्तवमा कविताको भाव ले मान्छेको मनमा छोएपछि ती भावहरू छुट्न गाह्रो हुन्छ। अब यहाँ छन्द कविताको अहिलेको प्रारम्भिक चरणमा अहिले मैले चाहिँ यसलाई चाहिँ तेस्रो चरण भन्ने गरेको छु। प्रारम्भिक चरणमा पाका जो चाहिँ 70 भन्दा माथि 70-75 भन्दा माथिका चाहिँ संस्कृतको अध्ययन गर्ने चाहिँ प्राज्ञ विद्वानहरूबाट चाहिँ रचना गरिएका संस्कृतका कविताहरू जो धर्मशास्त्रसँग सम्बन्धित र नीतिसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित थिए। दोस्रो पुस्ताका कविहरूले त्यो चाहिँ विषयवस्तुलाई चाहिँ विस्तारित गरेर त्यो चाहिँ समसामयिक मानवीय दैनन्दिन जीवनका विषयवस्तुलाई पनि कविताका शीर्षकहरू चाहिँ कविताका चाहिँ विषयवस्तु बनाउन पुगे। अनि राजनीतिक विषयदेखि लिएर चाहिँ कुनै विकार र विकृतिहरूलाई पनि राजनीतिक त्यो चाहिँ विषयवस्तु कथाका चाहिँ कविताका विषयवस्तु बनाउन पुगे। अहिले त्यो विषयवस्तुमा केन्द्रित छन्। अहिले यहाँका विषयवस्तुहरू कथाका विषयवस्तु अधिकांश विषयवस्तुहरू चाहिँ कुन विषयसँग सम्बन्धित चाहिँ केन्द्रित अहिले आफैले आत्मसमीक्षा गर्दा के कस्ता विषयसँग केन्द्रित छन् भनेर चाहिँ मूल्याङ्कन गर्नुभएको छ? कति विविधता छ? धन्यवाद सर। मैले चाहिँ खास गरी आफूले लेखेका रचनाहरू प्राय वास्तविक घटनासँग सम्बन्धित नै रचना गर्ने गरेको छु। गाउँघरमा समय सापेक्ष देशमा हुँदै गरेका नयाँ नयाँ घटनाहरूसँग सम्बन्धित भएर नै कलम चलाएको छु। केही कविताहरू चाहिँ अब पुराना कविहरूका नाममा सम्झनामा लेखिए तापनि अहिले जति पनि अधिकांश कविताहरू चाहिँ प्राय मैले वास्तविक घटनासँग सम्बन्धित भएर नै यथार्थलाई नै चित्रण गर्ने अभ्यास गरिरहेको छु सर। सबैभन्दा उपयुक्त कविता सृजनाको चाहिँ वातावरण कुन हो भन्ने लागेको छ यहाँलाई आफ्नो चाहिँ? किनकि अब जुन बेला बस्यो त्यति बेला चाहिँ अब म कविता लेख्छु भने चाहिँ ठ्याक्कै त कविता लेख्दैन होला। त्यसको लागि पनि एउटा चाहिँ वातावरणको चाहिँ
आवश्यकता पर्दछ। कस्तो खालको परिस्थिति, कस्तो खालको वातावरणले यहाँलाई चाहिँ कविता सृजनामा प्रेरित गर्छ? ठिक हो सर, यो कहिलेकाहीँ कविता लेख्न खोज्दाखेरि कहिले अब कुनै त्यस्तै कविता लेख्नै पर्ने समयअनुसार अब लेख्नै पर्ने कुनै शीर्षक काहीँ हुन्छ नि, अब यो शीर्षकमा चाहिँ कविता लेख्नु पर्ने भन्ने त्यस्ता खालका कुराहरू आयो भने तत्काल बसेर कविता लेख्न खोज्दाखेरि भने जस्तो शब्द नफुरेको हो कि भने जस्तो जुन त्यो भाव नझल्किने हो कि जस्तो खालको समस्या पनि कहिलेकाहीँ आइदिन्छ। चाहेर कविता लेख्न बस्दाखेरि कहिलेकाहीँ फ्याट्ट भने जस्तो दिल खुस हुने खालको कविता सिर्जना हुँदैन। तर कहिलेकाहीँ धेरै जसो चाहिँ अधिकांश चाहिँ कविताहरू नचाहेरै आफै विभिन्न घटना विभिन्न अनुभूतिहरूसँग जोडिएर आउने गरेका छन् मेरो अनुभवमा चाहिँ। र मैले त्यसरी कविताहरू लेख्ने क्रममा जुन कुरा मलाई दिलमा गढिसकेको छ भने समय भए त्यही समयमा त्यही बसेर लेख्ने अभ्यास गर्छु। छैन समय भने पनि त्यसलाई मैले अनुभूतिहरूलाई चाहिँ मनमा साँचिरहेको हुन्छ, कुनै बेला फुर्सदको समयमा बसेर कोर्ने गर्छु। तर सबैभन्दा मूल कुरा भनेको चाहिँ कविता होस् या काव्यिक सिर्जना गर्नको लागि विशेष त घटनाक्रमहरू र दिलमा नै छुने खालका त्यस्ता चिजहरू भयो भने चाहिँ सजिलैसँग कविता राम्रो स्फूर्त रूपमा खुलेर आउने गर्छ सर। अब एउटा कविता सुनौँ यहाँकै रोजाइमा। यो चाहिँ अलि नयाँ छन्दमा मैले अभ्यास गरेकी छु, छोटो छ कविता पनि। यहाँ पिछा छोडो भन्ने शीर्षकमा छन्द रहेको छ कुसुम विचित्रा, र मेरो कविता चाहिँ यस्तो रहेको छ। एकदमै सजिलो खालको, बच्चाहरूलाई पनि पढ्नलाई सजिलो हुने खालको कविता रहेको छ। सररर दौडे छिन छिन नेता, पछि पछि लाग्ने किन सब तेता। सररर दौडे छिन छिन नेता, पछि पछि लाग्ने किन सब तेता। दिन दिन खाली छलफल यात्रा, छिन छिन हेरौँ खलबल जात्रा। दिन दिन खाली छलफल यात्रा, दिन छिन छिन हेरौँ खलबल जात्रा। दीप दीप बाली मनभर बाती, टिप टिप साथी बिउसिन पाती। दीप दीप बाली मनभर बाती, टिप टिप साथी बिउसिन पाती। छल गर्ने बलधर माथि, तल तल बस्ने नचलन साथी। कल छल गर्ने बलधर माथि, तल तल बस्ने नचलन साथी। दिन दिन जुट्ने धन जन लुट्ने, धन लिन लोभी छिन भर फुट्ने। अझ कति हामी उनतिर लागि, तन मन दिन्छौँ घर थर त्यागी। अझ कति हामी उनतिर लागि, तन मन दिन्छौँ घर थर त्यागी। सबजना फर्कौँ पछि पछि लाग्ने, उनकन पारौँ थर थर काँप्ने। सबजना फर्कौँ पछि पछि लाग्ने, उनकन पारौँ थर थर काँप्ने। धन्यवाद। अब यहाँले कविता सृजना गर्नुभएको छ। नेपालमा राज्य स्तरबाट पनि काव्य रचनामा साहित्य क्षेत्रमा योगदान पुर्याउनको निमित्त त्यसको कविहरूको चाहिँ पहिचान गर्ने, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, अनि त्यसै गरी उहाँलाई चाहिँ प्रेरणा प्रदान गर्ने र साहित्य सृजनामा चाहिँ एउटा वातावरण निर्माण गर्ने राज्य स्तरमा पनि विभिन्न प्रकारका निकायहरू छन्। अनि स्थानीय तहमा पनि यो चाहिँ विभिन्न प्रकारका चाहिँ संस्थाहरू, स्थानीय तहका संस्थाहरू पनि चाहिँ गठन गरिएका छन्, जसले साहित्य सेवामा चाहिँ साहित्यको चाहिँ प्रोत्साहन, प्रवर्धन र प्रोत्साहनमा चाहिँ योगदान पुर्याउनको लागि स्थापना गरिएका छन्। साँच्चै एउटा राज्यको नागरिकको हिसाबले र एउटा चाहिँ विशिष्ट सिप, एउटा चाहिँ काव्य सिर्जना गर्ने एउटा विशिष्ट सिपको चाहिँ एउटा काव्यकर्मी भएको चाहिँ, यहाँ काव्यकर्मी भएको चाहिँ हैसियतले कुनै सरकारी निकाय अथवा त्यस्ता चाहिँ साहित्य सृजनामा संवर्धन र संरक्षण गर्ने चाहिँ निकायहरूबाट यहाँलाई प्रोत्साहनको कुनै चाहिँ त्यस्तो यहाँलाई अनुभव छ, कुनै चाहिँ त्यस्तो प्रोत्साहन स्वरूप
कुनै चाहिँ एउटा वातावरण निर्माण गरेको, यी सम्पूर्ण धन्यवाद सर। प्रयासहरू विफल छन्। यो चाहिँ साह्रै राम्रो प्रश्न गर्नुभयो सर। साहित्य भनेको एउटा देशको पनि गहना हो। यसको संवर्धन विकासका लागि राज्य निकायबाट सहयोग हुनुपर्ने हो। अब सबै अहिले त स्थानीय तहहरूलाई पनि जिम्मा दिएको होला, तर अन्यत्र के छ, हाम्रो स्थानीय तहमा चाहिँ अब यो भन्दाखेरि तितो सत्य जस्तै लाग्छ। खासै यो साहित्यिक सिर्जनासँग सम्बन्धित कुराहरूमा प्रोत्साहन गर्नलाई अलिक गाह्रो मानिरहेको अवस्था छ। तथापि हाम्रो एउटा इटरीमा एउटा साहित्यिक सञ्जाल चाहिँ गठन भएको छ, जसले चाहिँ विभिन्न समयमा विभिन्न कविवरहरूका सम्झनामा विभिन्न कार्यक्रमहरू प्रोत्साहित अनि नयाँ आगन्तुक कविहरूलाई प्रोत्साहन गर्ने, पुराना कविहरूलाई चाहिँ सम्मान गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्तै कार्यक्रमहरूमा मात्रै नत्र यो स्थानीय निकायको तर्फबाट चाहिँ उक्त विविध कार्यक्रम सञ्चालनका लागि विभिन्न किसिमले अनुरोध अनुनय विनय गर्दा पनि खासै सहयोग गरिरहेको अवस्था हाम्रो यो क्षेत्रमा चाहिँ छैन। तथापि हामी साहित्य अनुरागीहरूबाटै एकजुट भएर अग्रज भएर त्यस्ता कार्यहरू गरिरहेको अवस्था छ। र मलाई पनि केही समय अगाडि कविता वाचन गर्ने नै क्रममा प्रोत्साहन स्वरूप केही पुरस्कारहरू सम्मानहरू प्राप्त भएको छ। यसको लागि उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा कार्यक्रममा प्रथम स्थान हासिल गरेकी थिएँ। त्यसै गरी विभिन्न कार्यक्रमहरूमा सम्मान स्वरूप त्यहाँ आमन्त्रण गर्ने, कविता वाचन गर्ने अवसरहरू मिलाइदिने कार्यहरू उहाँहरूले गरिराख्नु भएको छ। तथापि स्थानीय निकायबाट कुनै पनि किसिमको सहयोग अहिलेसम्म छैन। अब बिस्तारै हामी एकदमै जुझारु रूपले माग गर्ने अवस्थामा मात्रै छौँ सर यहाँ चाहिँ। हस्, धन्यवाद। अब एउटा कविता सुनौँ। यो चाहिँ रहेको छ मेरो देश शीर्षकमा, र यो फेरि पनि शार्दूल विकृति छन्द दोहोरिएको छ। हस्। मेरो देश अखण्ड शान्त बहुतै संस्कारले पूर्ण छ। मेरो देश अमूल्य भेष सबको स्वीकार्यले पूर्ण छ। माला एक अनेक जात थरको चम्किरहोस् एकता। सारा डाह गरिरहन्छ दुनियाँ देखेर यो एकता। सारा डाह गरिरहन्छ दुनियाँ देखेर यो एकता। दौराको पहिचान हेर खुकुरी भिर्दा झै खुल्दछ। टोपीले शिरमा खुलाई मलिलो राष्ट्रियता फुल्दछ। चौबन्दी फरियासिएर अचरा खड्गी लगाऊ सधैँ। मेरो देश मुसुक्क हाँस्छ कसरी आङ्गी र पाङ्दिन भई। मेरो देश मुसुक्क हाँस्छ कसरी आङ्गी र पाङ्दिन भई। गादोमा पनि खुल्छ देश कहिले धोती लगाए पनि। पेटानी पहिचान दिन्छ गतिलो हाकु पटासी पनि। रोधी घाटु र खैजडी छ सुरिलो गाउँ अझै सङ्गिनी। हाम्रा यी पहिचान छन् मुलुकको शोभा अझै रङ्गिने। हाम्रा यी पहिचान छन् मुलुकको शोभा अझै रङ्गिने। मेरो देश मनोहरा छ शिवको क्रीडास्थली शिरमा। पाषाणै पनि पूजन अर्चना भए नारायणी तीरमा। हिमाली शिरमा झुलुक्क पहिलो झुल्का गयो घामको। नेपाली वन गुन्जिँदैछ नभमा झल्को परमधामको। नेपाली वन गुन्जिँदैछ नभमा झल्को परमधामको। सिस्नाको गतिलो पिएर रसमा ढिँडो चपाए पनि।
बाँचौँला सुठुनी म खाइ जहिले पास्ता नखाए पनि खाउँला भटमास आलु घरकै खाजा बनाई सधैँ पाऊँ हाँस्न लिएर सोध्छ मनमा नेपाल माधुर्य नै पाऊँ हाँस्न लिएर सोध्छ मनमा नेपाल माधुर्य नै। धन्यवाद। आवाज आएन सर, म्युट छ हजुरको। साह्रै राम्रो स्वरमा चाहिँ सुमधुर कविता सुनाउनु हो। अहिले भर्खरै यहाँहरूले चाहिँ मेरो फेसबुक लाइभमा जोडिनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ शिक्षक तथा कवि सीता दाहाल जो चाहिँ इटहरीबाट हुनुहुन्छ। उहाँले सुनसरीबाट हुनुहुन्छ र उहाँले चाहिँ कविताको क्षेत्रमा उहाँ विषयमा चाहिँ अङ्ग्रेजी विषयको शिक्षक हुनुहुन्छ। अङ्ग्रेजी विषयको शिक्षक हुँदाहुँदै पनि उहाँले साँच्चै एउटा संस्कृतको चाहिँ पृष्ठभूमिको चाहिँ विद्यार्थी सरह, नेपाली विषयको पृष्ठभूमिको विद्यार्थी सरह, भाषा त्यसै गरी चाहिँ व्याकरणीय दृष्टिकोणबाट, भाषाको दृष्टिकोणबाट, छन्दको दृष्टिकोणबाट, रसको दृष्टिकोणबाट अति चाहिँ समसामयिक र चाहिँ कविताहरू सृजना गर्नुभएको छ। उहाँका कविता त्यस्तै चाहिँ सुन्दर छन्, उहाँको स्वर त्यस्तै सुन्दर छ। यसरी चाहिँ साँच्चै नै काव्यको क्षेत्रमा उहाँले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र हाम्रो यो कार्यक्रममा चाहिँ विभिन्न चाहिँ साथीहरू जोडिरहनु भएको छ। हरिशरण खतिवडाले चाहिँ हामीलाई प्रोत्साहन प्रदान गर्नुभएको छ टिप्पणी गरेर। नवीन कार्य सुन्दर, सुभाष छ साँझमा पगाल छ, शैल चाहिँ मन सभ्रान्त काव्य माझमा, यसरी कवितामय। त्यसै गरी चाहिँ बुद्धिनाथ अधिकारी, रोहिणी नौपाने, मन्दिरा पौडेल, बिन्दु दाहाल मुखदर्शक, रामहरि शर्मा अधिकारी, उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ। र अहिले करिब 11 ठाउँबाट चाहिँ 11 पटक चाहिँ यो कार्यक्रम हाम्रो चाहिँ सेयर भइसकेको छ र 23-24 जना चाहिँ साथीहरूले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ अवलोकन गरिरहनु भएको छ। यहाँहरू जो चाहिँ हाम्रो कार्यक्रममा जोडिनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब एउटा कविता सुनौ जो यहाँले चाहिँ देश प्रेमसँग सम्बन्धित चाहिँ भक्ति रसमा कुनै कविता कोर्नु भएको पक्कै होला, किनकि प्रायः सबै कविहरूले कुनै न कुनै एउटा कविता चाहिँ देश प्रेमसँग सम्बन्धित, राष्ट्रभक्तिसँग सम्बन्धित कविता कोरेकै पाउँछु म। यदि तत्काल यहाँसँग उपलब्ध छैन भने अन्य विकल्पको अन्य कुनै कविता पनि यहाँले सुनाउन सक्नुहुन्छ छ भने एउटा राष्ट्र प्रेमले ओतप्रोत कविता सुनाउँ। तत्काल उपलब्ध छैन भने अन्य कुनै। अहिले भर्खरै पनि मैले सुनाएको त्यो राष्ट्र प्रेम झल्किने खालकै कविता थियो। तथापि यहाँ मैले अर्को एउटा कविता, हुन त यो देशसँग सम्बन्धितै छ छन त, लोकतन्त्र शीर्षक दिएर अलिकति राष्ट्रसँग सम्बन्धित केही कुराहरूलाई व्यङ्ग्य गरेर लेखेको कविता छ। यो चाहिँ पञ्चचामर छन्दमा लेखिएको छ। कविता यस्तो रहेको छ। बुझेर हो कि जोसमा चलेछ लोकतन्त्र यो, चलाउँदै गए सँगै सबै कुरा स्वतन्त्र भो, चलाउँदै गए सँगै सबै कुरा स्वतन्त्र भो, घरै स्वतन्त्र भो यहाँ, थरै स्वतन्त्र भो यहाँ, फुटाउने र फुट्नमा अझै स्वतन्त्र भो यहाँ, फुटाउने र फुट्नमा अझै स्वतन्त्र भो यहाँ, विधान हेपियो अरे विधान मासियो अरे, विरोध गर्दछन् सधैँ विधान उल्टियो अरे, विरोध गर्दछन् सधैँ विधान उल्टियो अरे, सबै मिली बनाउँदा र छाप लाउँदा भयो, चलाउँदै गए सँगै झसङ्ग भोर उल्टियो, चलाउँदै गए सँगै झसङ्ग भोर उल्टियो, बनेर नातिनी अझै कुटुम्ब एउटै थरी, लगेर वंश आतको भनेर माओली थरी,
दिएर नागरिक बने तथापि ऐन शुद्ध भो। चलाउँदै गए सँगै सबै कुरा अशुद्ध भो। चलाउँदै गए सँगै सबै कुरा अशुद्ध भो। न धर्म भो न शर्म नै लुटेर बाँच्नु कर्म भो। छ शोक मग्न देश नै लुटेर खानु पर्व भो। छ शोक मग्न देश नै लुटेर खानु पर्व भो। म गुठ लुट तन्त्र यो भनौ कि छुट तन्त्र हो। लुटेर देश हाँक्नमा अझै बढी स्वतन्त्र भो। लुटेर देश हाँक्नमा अझै बढी स्वतन्त्र भो। हजार छन् नरेश नै स्वयं मेरो अलिकति यहाँ प्राविधिक एकैछिन प्राविधिक समस्या पर्यो। साह्रै मिठो कविता सुन्न पाइयो, श्रवण गर्न पाइयो। यहाँको यो काव्य यात्रा अझै सफल बन्दै जाओस्। अब हामीसँग 10 मिनट उपलब्ध छ समय। 10 मिनटमा एउटा कविता सुन्छौँ थप। अनिबित मार्छौँ। सर, मैले यो भर्खरै तत्कालै लेखेको हो। यो चाहिँ मैले यो फेसबुकमा खालि बालबच्चाहरू छोडेर आफ्नो सानो बच्चा दुधे बच्चालाई छोडेर बाबा र आमाले बिछोडिने अवस्थालाई थोरै व्यङ्ग्य गरेर लेखेको कविता छ। यो पनि शार्दूल विकृत छन्दमा रहेको छ। म यसलाई छिटो सकाउने कोसिस गर्छु। मेरो प्रश्न: बाँची राख्न सके चिरायो बहुतै देखिन्छ संसारमा। साँच्चै हो अपराधको फल यही पाइन्छ संसारमा। भन्ने अग्रजका भनाइ सबमा के सत्यता छैन र। काखैका बचरा भुली पर भयो के पाप यो होइन र। काखैका बचरा भुली पर भयो के पाप यो होइन र। आमा सर्जक हुन् समस्त उनका कल्याण हुन् सन्तति। आमा झैं बहुमूल्य छैन जगमा अर्को कुनै सम्पत्ति। यस्ता कालजयी विशाल ममता मूर्तिहरूकै गति देखि लागिरहेछ प्रश्न म गरौँ बिग्र्यो कि आमा मती। देखि लागिरहेछ प्रश्न म गरौँ बिग्र्यो कि आमा मती। बाबा छन् परदेश अभाव घरमा साह्रै पर्यो पीरता। आमा भइकन खुब दुःख सहँदै राखुन् बढी धीरता। यस्तो सत्य बुझेर सन्ततिहरू टाँसेर छातीभरि राखेनौ जननी चटक्क बचरा छोडी गयो के गरी। राखेनौ जननी चटक्क बचरा छोडी गयो के गरी। 9 मास लिएर कोख कसरी भोगेर पीडा सबै भर्दै प्राण दिएर टन्न रसिला ती दुग्धधारा कठै। हुर्कायौ जब मातृमोह उनले बुझ्ने भएका घडी। आफ्ना प्राण समान चट्ट बचरा छोडी गयो के गरी। जोई भइकन छल्छ पोइ घरको सन्तान छैनन् भनी। अर्काका घर कि फकाउँछ दुवै घरबार बिग्रे पनि। बाबाको पनि धर्म पालन यहाँ भा छैन है बेसरी। अर्काका घर कि लिएर बचरा छोडी गयो के गरी। गुल्मी कि विनिता र दाजु उनका पिर्ने यही कारण। बाआमासित टाढिएर रहने लाखौं कति छन् मन। कस्तो वैंश र भोक कामुक बनी सन्तान भुल्ने गरी।
के आउन्न र याद हेर बचरा छोडी गयो के गरी के आउन्न र याद हेर बचरा छोडी गयो के गरी हेरी दिनदिनै अभिष्ट घटना आँखा रसाइसके थामिन्नन् मनै नसम्झ दिलमा घावै बनाइसके मर्नै पर्दछ एक बार सबले हो सत्य केही गरी के बाछौ र सधैँ भुलेर बचरा छोडी गयौ के गरी के बाछौ र सधैँ भुलेर बचरा छोडी गयौ के गरी धन्यवाद। धन्यवाद। हामीलाई यहाँ कवितात्मक टिप्पणी लेखेर चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ रामहरि शर्मा अधिकारी कविज्यूले। सलल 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 बग्ने छन्दको यो बगान नमन सबैमा साँझको यो प्रणाम। कृष्ण प्रसाद पोखरेलज्यूले चाहिँ कवितात्मक टिप्पणी लेख्नु भएको छ। नवौं कविका यात्रा कि सीता हुन् कवि शिक्षक सुन्दै सुन्दैछौँ कविता मिठो तेजेन्द्र साथ हार्दिक। अनि रामहरि शर्मा अधिकारीले लेख्नु भएको छ प्रविधि किन सदा झैँ चल्न गाह्रो भयो भयो वा अझ पनि कविताको राज गुन्जन के भा हो। उहाँले धेरै बेर पर्खनु भएछ लाइभमा गइसकेपछि। अनि त्यसपछि चाहिँ कृष्ण प्रसाद पोखरेलले पनि कवितात्मक चाहिँ हामीलाई टिप्पणी गरिदिनु भएर चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ। नवौं कविका यात्रा कि सीता हुन् कवि शिक्षक। म यो बाटो बिर्सेँ होला। सुन्दैछौँ कविता मिठो तेजेन्द्र साथ हार्दिक। त्यसै गरी हामीलाई चाहिँ रोहिणी नेउपाने ज्यूले पनि एउटा कतिवटा हरिचरणले पनि एउटा टिप्पणी लेख्नु भएको छ कवितात्मक। नवीन कार्य सुन्दर सुवास छर्छ साँझमा पगाल्छ शैलजै मन सँगाल्न काव्यमा जमा। रोहिणी नेउपाने लेख्नु भएको छ मिठो यात्रा अविरल रहोस् काव्य धारा बहाई नौला नौला कविवर मिलुन् भावनामा रमाई। सबैप्रति आभार व्यक्त गरेँ र अन्त्यमा हामी अब कार्यक्रमको अन्त्यमा छौँ। समय सिद्धिन आँटेको छ र अन्त्यमा पनि सर सबैजनालाई हार्दिक आभार प्रकट गर्दछु। म सिकारुलाई विभिन्न रूपले चाहिँ प्रोत्साहन गरिदिनु हुने आदरणीय कविज्यूहरू लगायत सम्पूर्ण श्रोता दर्शकहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूलाई विशेष गरी यस कार्यक्रममा सहभागी गराएर यो अवसर प्रदान गरिदिनु भएकोमा फेरि पनि हृदयदेखि नमन व्यक्त गर्दछु सर। धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा मेरो निमन्त्रणलाई स्वीकार गरेर चाहिँ यहाँ आइदिनुभयो। यहाँको व्यस्त समयको बावजुद पनि समय व्यवस्थापन गरी यहाँका सुमधुर कविताहरू चाहिँ हामीले सुन्ने अवसर पायौँ। त्यसप्रति यहाँप्रति चाहिँ हामी सम्पूर्ण टिमको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको काव्यिक यात्रा अझै उन्नत बन्दै जाओस् र साहित्यको क्षेत्रमा यहाँ एउटा नवोदित कविको रूपमा चाहिँ अहिले स्थापित भइसक्नु भएको छ। आगामी दिनमा एउटा स्थापित कविको रूपमा चाहिँ हामीले